चाडबाड होस् वा कुनै विशेष अवसर रोल्पा इरिबाङका युवाहरू मयूर झैँ सिँगारिएर नाच प्रस्तुत गर्न विभिन्न ठाउँमा पुगिनै हाल्छन्। गाउँमा नै क्लब बनाएर उनीहरू संगठित भएकाले पनि कतै जान सजिलो बनाइदिएको छ। नाच लिएर उनीहरू मात्रै नभई गाउँका अन्यहरूलाई पनि साथमा लिएर जाने गरेका छन्। 60 वर्ष उमेर पुगेका पाकादेखि भर्खर 16 वर्षमा टेकेका एकै थलोमा भेटिन्छन्। युवाहरू नाचमा व्यस्त भइरहेको बेला बुढापाकाहरू भने वाद्यवादनमा मस्त हुन्छन्। गाउँमा अहिले बुढापाकाहरू आफ्नो मौलिक पहिचान बोक्ने मयूर नाच संरक्षणमा पछिल्लो पुस्ताले देखाएको चासोले दङ्ग पनि छन्। त्यसैले नाचका अगुवाहरू आफूसँग भएको सिप हस्तान्तरणमा समेत उनीहरू कुनै कन्जुसाई नगरी लागि परेका छन्। अझ यसलाई विकसित गर्दै लैजाने युवाहरूको सोचमा उनीहरू सहमत हुँदै हौसला पनि प्रदान गरिरहेका छन्। नाच देखाए बापत चाडबाड र मेलाका समयमा दक्षिणा स्वरूप जति दिए त्यति नै लिने भए पनि पूजा व्रतबन्ध वार्षिक उत्सव लगायतका बेलामा भने उनीहरूले तोकेरै पैसा लिने गरेका छन्। उनीहरूले यसरी पैसा लिए पनि दिनेहरू पनि खुसी नै छन्। नाचेरै उठाएको पैसा पनि आफ्नै गाउँठाउँको विकासमा खर्च गर्ने गरेकाले पनि स्थानीयहरू भन्ने जति दिन तयार नै भइहाल्छन्। एकातिर कला र संस्कृतिको संरक्षणमा टेवा पुग्ने, अर्कोतिर सामाजिक कार्यमा समेत सहयोग पुग्ने गरेको क्लबका पदाधिकारी बताउँछन्। हालका युवाहरूले चाहिँ अब फेरि नयाँ नयाँ अब हिसाब किताबको चाहिँ नाचो गानाहरू निकालिरहेका छन्। यो पनि एउटा चाहिँ विकसित गरेर लैजाउँ भन्ने चाहिँ युवाहरूलाई यो गर भनेर हामीहरूले चाहिँ विकसित गर भनेर हामीहरूले यिनीहरूलाई उद्या हो जिम्मा दिया हो। म त अभिभावक नाल त हो ठिक हो, म पनि यहाँको पुरानो लहरा नाचो संस्कृतिको हिसाबले म पनि गुरु गहुँ, तर मेरो नाचोको तालको मान्छे अल छना पनि छैन। दुवै पुस्ताले वर्षौँदेखिको सांस्कृतिक सम्पत्ति जोगाउने गरेको सहकार्यले अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन मिलेको उनीहरू गर्विलो प्रतिक्रिया दिन्छन्। युवा पुस्तामा पश्चिमा संस्कृतिको हावाले केही छोए पनि अग्रजको अभिभावकत्वका कारण आफ्नै कला संस्कृतिको मोहबाट भने उनीहरू टाढा जान सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि रोहित केसीको स्थलगत रिपोर्ट।